मेरो हातमा चाहिँ सिद्धार्थ बैंकको डलर कार्ड छ। यदि तपाईहरु पनि डलर कार्ड बनाउन चाहनुहुन्छ भने चाहिँ इन्स्ट्यान्ट 5 मिनेटमा अनलाइनबाटै बनाउन सक्नुहुन्छ। तर डलर कार्ड बनाउनु भन्दा अगाडि तपाईहरुले केही कुरा बुझ्न जरुरी छ। कुन बैंकबाट डलर कार्ड बनाउँदाखेरि ठीक हुन्छ, अनि यो चाहिँ हामीले कुन कुन प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ र हामीले यसमा अमाउन्टहरु लोड गर्दाखेरि चाहिँ कति चार्जहरु लाग्छ, यो कुराहरु चाहिँ बुझ्न जरुरी छ। जुन जुन समस्याहरु मैले चाहिँ कार्ड बनाए त्यसपछि एउटा फेस गरिरहेको छु, त्यो कुरा बारेमा चाहिँ म तपाईहरुलाई भनिदिने छु। र डलर कार्ड कुनबाट बनाउँदाखेरि चाहिँ सबैभन्दा राम्रो हुने रहेछ त्यो पनि मेरो एक्सपिरियन्स तपाईहरुलाई शेयर गर्ने छु। अब फर्स्टमा त हामीहरु डलर कार्ड बनाउँदाखेरि के डकुमेन्ट्सहरु चाहिन्छ भन्ने कुरातर्फ जाउँ। यदि तपाईहरुसँग बैंक अकाउन्ट अलरेडी छ भने तपाईहरु अनलाइनबाट नागरिक एपबाट अथवा तपाईहरुले आफ्नो प्यान व्यक्तिगत बनाउन सक्नुहुन्छ। त्यो भिडियो पनि म तपाईहरुलाई राखिदिन्छु। तपाईहरुसँग प्यान नम्बर भयो भने तपाईहरुले पाउन सक्नुहुन्छ। तर हामीले पाउने डलर कार्डहरु चाहिँ एउटा फिजिकल हुन्छ भने अर्को चाहिँ भर्चुअल हुन्छ। तपाईको भर्चुअल कार्ड चाहिँ सबै बैंकले दिदैन भने फिजिकल कार्डहरु मात्र प्राय बैंकले दिइरहेको छ। तर तपाईहरुले भर्चुअल कार्ड बनाउनुहुन्छ भने चाहिँ अनलाइनबाट बनाउन सक्नुहुन्छ। र अहिले नेपालमा बनाएको कार्डहरुमा चाहिँ हामीले म्याक्सिमम ट्रान्ज्याक्सन भनेको चाहिँ हाम्रो वर्षमा चाहिँ पर इयर हामीले चाहिँ 500 USD सम्म चाहिँ गर्न सक्छौं। र हामीले बनाएको डलर कार्डद्वारा हामीहरूले चाहिँ विभिन्न ई-कमर्स वेबसाइटबाट अनि जुनसुकै वेबसाइटबाट विभिन्न डिजिटल प्रोडक्टहरु चाहिँ हामीले किन्न सक्ने रहेछौं। यो चाहिँ मैले धेरैवटामा किनेर ट्राई गरिसकेको छु। तर हामीले यदि पेपलमा लिंक गर्न चाहन्छौं भने चाहिँ पेपलमा लिंक भएर चाहिँ काम छैन। यदि पेपलमा लिंक गरेर म चाहिँ पैसा विथड्र गर्छु भन्ने सोचिराख्नु भएको छ भने यो चाहिँ अहिले पोसिबल छैन। नेपालमा लिंक त हुन्छ, पैसा काट्छ, तर त्यहाँ हामीले इन्कम गरेको पैसा चाहिँ यता ल्याउन मिलिरहेको छैन। त्यसैले त्यसको लागि चाहिँ तपाईहरुले डलर कार्ड बनाएर काम छैन है। अर्को कुरा चाहिँ म तपाईहरुले के भन्न चाहन्छु भन्दाखेरि डलर कार्ड खोल्दाखेरि चाहिँ धेरै चार्ज लिइरहेको छ के। जस्तै तपाईले नबिल बैंकमा हेर्नुहुन्छ भने चाहिँ तपाईको फ्रीमा बनिन्छ है। तपाईले अनलाइनबाट घरमै बसेर आफ्नो मोबाइल बैंकिङ छ भने टक्क त्यहाँनेर तपाईहरुले चाहिँ आफ्नो कार्ड डिटेल्सहरु राखेर त्यहाँनेर प्यान नम्बर हाल्नुभयो भने तपाईको अटोमेटिक खुल्छ। नबिल बैंकमा चाहिँ तपाई आफैले लोड गर्न मिल्छ। र यदि तपाईहरुले त्यहाँ कार्डमा भएको पैसा चाहिएन भने तपाईले आफ्नै अकाउन्टमा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो लाग्यो। र अरु बैंकमा फेरि हामीले त्यही कुरा हेर्ने भने चाहिँ तपाईले डलर कार्ड बनाएको चाहिँ 500 लिइरहेको छ र तपाईहरुले लोड गरेको चार्ज पनि 500 लिन्छ के। अनि त्यति मात्र नभएर कुनै बैंकले चाहिँ 200 लिइरहेको छ, कसैले 500 चार्ज गरिरहेको छ। त्यसैले म चाहिँ अरु बैंक जस्तै मैले सिद्धार्थ लिइरहेको छु, सिद्धार्थले 500 लिन्छ है, मुक्तिनाथले 200 लिइरहेको छ। त्यसैले तपाईहरु चाहिँ यी यस्ता बैंकहरुबाट चाहिँ नखोल्नु होला। पहिला तपाईहरुले बुझ्नुस्, त्यसपछि बाट मात्र तपाईहरु खोल्नुस्। नबिल बैंकबाट खोल्दै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो रहेछ है। अनि तपाईको अरु यो सिद्धार्थ बैंकबाट खोलेकोमा चाहिँ तपाईको डलर कति छ के छ भन्ने कुरा पनि देखाउँदैन। जब तपाईहरुले कुनै प्रोडक्टहरुलाई चाहिँ पर्चेस गर्नुहुन्छ त्यसपछि बाट मात्र तपाईको यति रिमेनिङ ब्यालेन्स यति छ भनेर चाहिँ देखाउने गर्छ। तर नबिल बैंकमा चाहिँ तपाईको सबै देखाउँछ। त्यसैले गर्दाखेरि चाहिँ तपाईहरु चाहिँ नबिल बैंकबाट बनाउनु भयो भने राम्रो रहेछ है। अनि यो मैले प्रयोग गरेको सिद्धार्थ बैंकको डलर कार्डमा भने चाहिँ पेमेन्टमा चाहिँ कुनै समस्या छैन। मैले पेमेन्ट गरेको 1 मिनेट भित्र चाहिँ मेरो प्राय पैसा चाहिँ काटिदिएको हुन्छ र मैले चाहिँ हरेक कुरा चाहिँ बाइ गरेको छु। यो चाहिँ ठीक छ। तर हामीले विथड्र चाहिँ गर्न नमिल्ने रहेछ। तर आगामी दिनमा भने चाहिँ यो सबै फिचर्स पनि लिएर आउँछ होला, आई होप। अनि तपाईहरु पनि डलर कार्ड बनाउन लाग्नु भएको छ भने चाहिँ एकचोटी आफ्नो बैंकमा चाहिँ कस्तो सेवाहरु छ तपाईहरुले बुझ्नु होला। यदि नराम्रो छ भने चाहिँ तपाईहरु नबिल बैंक गएर खोल्नु भयो भने चाहिँ बेटर हुने चाहिँ मैले देखे। सो आई होप तपाईहरुलाई यो भिडियो चाहिँ केही हेल्पफुल भयो होला। म नेक्स्ट भिडियो मिल्नेछु।